हैन इन्डिकेटर्स भनेको त त्यसले इन्डिकेट गर्ने जस्तो मोबाइल तपाईँले चार्जमा राख्नुभयो भने त्यहाँ इन्डिकेटर्स बलिरहेको हुन्छ साइडमा मोबाइल चार्ज फुल भयो कि भएन अथवा चार्जिङमा छ कि छैन भन्ने कुरा इन्डिकेट गरिरहेको होला त्यो चाहिँ हरेक चिजहरूमा डिभाइसहरूमा मेकानिकल इक्विपमेन्ट्सहरूमा त्यस्ता खालका इन्डिकेटर्सहरू युज भएको हुन्छ हो सिमिलरली अब यहाँ पनि यो इकोनोमिक डेभलपमेन्ट भनेर जुन हामीले भर्खरै पढ्यौँ त्यो इकोनोमिक डेभलपमेन्टको सिचुएसनमा छ कि छैन त त्यो इकोनोमी होइन हामीले त्यस्ता केही इकोनोमिक एक्टिभिटिजहरूलाई एनालाइसिस गरेर केही इन्डिकेटर्सहरूलाई एनालाइसिस गरेर उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्टाटस फाइन्ड आउट गर्न सक्छ अब यहाँ इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्ट भनेर यो टपिकमा जाउँ है त indicators of development are related with the measurements of economic development and growth of an economy. हैन कुनै कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट भएको छ कि छैन ग्रोथ भइरहेको छ कि छैन त्यसलाई इन्डिकेट गर्ने त्यसलाई मेजर गर्ने के नाप्ने हो त्यसलाई हामीले के भन्छौँ इन्डिकेटर्स अफ इकोनोमिक डेभलपमेन्टको रूपमा डिफाइन गर्छौँ है एन्ड इकोनोमिक डेभलपमेन्ट इज अ डाइनामिक कन्सेप्ट जस्तो इकोनोमिक डेभलपमेन्ट भन्ने कुरा यो नै हो भन्ने छैन किन भन्दाखेरि टाइम टु टाइम यो चेन्ज भइरहेको छ इकोनोमिक डेभलपमेन्टको एस्पेक्ट्स अथवा यसको सब्जेक्ट म्याटर फरक परिरहेको छ 1960को बेलामा एउटा खालको कन्डिसनलाई हामीले इकोनोमिक डेभलपमेन्ट भन्थ्यौँ भने अहिले 2020मा आइपुग्दाखेरि इकोनोमिक डेभलपमेन्टको परिभाषा नै केही हदसम्म चेन्ज भइसकेको अथवा रिफर्म भएको हामी पाउँछौँ त्यसको अर्थ के त इकोनोमिक डेभलपमेन्टलाई इन्डिकेट गर्ने जुन इन्डिकेटर्सहरू छन् दे अल्सो भेराइ विथ प्यासेज अफ टाइम त्यो पनि चेन्ज भइरहेको छ तपाईँको 1950मा जुन इन्डिकेटरलाई बेस्ट इन्डिकेटरको रूपमा लिन्थ्यो अब अहिले 2020मा आउँदाखेरि त्यो इन्डिकेटरलाई हामीले रिप्लेस गरेर नयाँ इन्डिकेटर हामीले युज गरिरहेको छौँ त्यसलाई त्यो पुरानो इन्डिकेटर रिप्लेस भइसकेको छ त्यो खालको कन्डिसन छ सो यो indicators of economic development change हुन्छ भन्ने कुरा भयो since economic development is a long-term phenomenon a definite criteria set up in one time may not equally valid in other times किनभने इकोनोमिक डेभलपमेन्ट भनेको वान टाइम इभेन्ट होइन हैन एकचोटि हुने एक टाइममा हुने एउटा सर्टेन टाइममा हुने भन्ने कुरा होइन यो त के हो त यो एउटा प्रोसेस हो कन्टिन्युअस प्रोसेस हो लङ टर्म प्रोसेस हैन डेभलपमेन्ट हुँदै जाने फेरि डेभलपमेन्ट अर्को नयाँ फेज आउने अझै फेरि अर्को फेजमा जाने त्यो कुरा इकोनोमिक डेभलपमेन्ट भनेको कन्टिन्युअस प्रोसेस यसको अर्थ के त अब यसको लागि एउटा ठ्याक्कै डेफिनेट क्राइटेरिया भन्ने हुँदैन किन भन्दा एउटा टाइममा भ्यालिड भएको कुरा अर्को टाइममा त्यो भ्यालिड इक्वली भ्यालिड नहुन पनि सक्छ त्यसमा नयाँ परिवर्तन आइसक्छ त्यो पुरानो कुरा इनभ्यालिड हुने कन्डिसन पनि हुन सक्छ So however, the widely accepted popular indicators of economic development are as follows. र पनि केही यस्ता पपुलर इन्डिकेटर्सहरू छन् जुन पहिलादेखि अहिलेसम्म लगभग वाइडली एक्सेप्टेड अथवा चाहिँ भ्यालिड भएरै हामीले त्यसलाई एक्सेप्ट गरिरहेको छौँ त्यस्ता खालका इन्डिकेटर्सको बारेमा हामी one by one हेर्छौँ नाउ फर्स्ट वान हियर रियल ग्रोस नेसनल प्रोडक्ट हिजो तपाईँहरूले बुझ्नुभयो नि होइन रियल र नोमिनल भनेको नोमिनल भनेको रिकरेन्ट प्राइस सँग त्यसलाई हाम्रो प्रोडक्सनलाई मल्टिप्लाई गरेर निकालिन्छ नोमिनल भ्याल्यु तर रियल भ्याल्यु निकाल्नको लागि हामीले के गर्छौँ त बेस इयर प्राइसलाई हेर्छौँ त्यहाँ भनेको रियालिटी रियलमा प्रोडक्सन बढ्यो कि बढेन हामीले प्राइसमा भएको चेन्जेसलाई हेर्दैनौँ ओन्ली वी एनालाइज द चेन्जेस इन प्रोडक्सन लेभल प्रोडक्सनमा भएको चेन्जेसलाई मात्र एनालाइज गर्छौँ हामीले प्राइसमा भएको चेन्जेसलाई हेर्दैनौँ त्यो भनेको रियल भ्याल्यु हो अब यहाँ रियलमा हेर्ने कि ग्रस नेसनल प्रोडक्ट ग्रस भनेको टोटल भयो नेसनल भनेको नेसनालिटीसँग जोडिन्छ एउटा नेसनल रिसोर्सेस अथवा नेसनल फ्याक्टर अफ प्रोडक्सनले गरेको प्रोडक्सन अनि प्रोडक्ट भनेको चाहिँ प्रोडक्सन भ्याल्यु भयो मन्टरी भ्याल्यु भयो सो जिएनपी अथवा चाहिँ ग्रस नेसनल प्रोडक्ट मिन्स एउटा डोमेस्टिक टेरिटोरीभित्र तर डोमेस्टिक टेरिटोरी भन्दा बाहिर कुनै एउटा कन्ट्रीको सिटिजन्सले अथवा फ्याक्टर अफ प्रोडक्सनले रिसोर्सेसले गरेको प्रोडक्सनको मन्टरी भ्याल्यु त्यसलाई हामीले ग्रस नेसनल प्रोडक्ट भन्छौँ त्यो चाहिँ फेरि नोमिनल होइन है नोमिनल भनेको रिकरेन्ट प्राइस मार्केट प्राइससँग मल्टिप्लाई गरेर निकालिन्छ त्यस्तो होइन हामीले बेस इयर प्राइससँग क्यालकुलेट गरेर रियल भ्याल्यु निकाल्छौँ रियल जिएनपी यसलाई एउटा इन्डिकेटरको रूपमा लिइन्छ जस्तो इकोनोमिस्ट लाइक साइमन कोजनेट्स Paul Albert, etc., have considered the increase in GNP as an indicator of economic development.
अब यो साइमन कुजनेट पल अल्बर्ट छ उनीहरूले चाहिँ के त जीएनपीलाई एउटा इन्डिकेटरको रूपमा लिएको पाइन्छ त्यो बेला according to them, only increase in national income may bring increase in economic activities. किन भन्दाखेरि जब नेसनल प्रोडक्ट बढ्छ त्यसको अर्थ के त नेसनल इन्कम लेभल बढ्छ इन्कम लेभल बढ्यो भने अरू डाइमेन्सनहरू हैन पोभर्टी इनइक्वालिटी हैन अरू जस्टिसका कुराहरू छन् अथवा लिभिङ स्ट्यान्डर्डका कुरा सबै कुराहरू त्यसपछि अरू एस्पेक्ट्सलाई पनि यसले कभर गर्छ भनेर यसलाई डिफाइन गरेको पाउँछ यसैमा हेरौँ अब के हो त खासमा जीएनपी भनेको जी ग्रस नेसनल प्रोडक्ट भनेको त्यो हामी पहिला त्यसको मिनिङमा जाऊँ इट इज डिफाइन्ड एज द मनी भ्याल्यू अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन अ नेसन ड्युरिङ अ इयर ओ मनी भ्याल्यू अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस सबै फाइनल गुड्सहरू फाइनल गुड्स भनेको जुन रेडी टु कन्ज्युम है अब त्यो सेमी फिनिस्ड गुड्स र मेटेरियल्स हुन्छ त्यो त्यो त गुड्सहरू त चेन्ज हुँदै जान्छ नि त्यसको अब फाइनल्ली हामी कन्ज्युम गर्नको लागि जुन रेडी गुड्स छ त्यसलाई हामीले के भन्छौँ फाइनल गुड्स एन्ड सर्भिसेस हो त्यसको मनी भ्याल्यू अब त्यो कहाँ प्रड्युस भयो विदिन अ नेसन एउटा देशभित्र प्रोडक्सन भएको ड्युरिङ अ इयर एक वर्षमा बेसिकली त्यो क्यालकुलेट गर्ने गरिन्छ प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भन्छ एउटा देशको डोमेस्टिक टेरिटोरीभित्र कति प्रोडक्सन भएको छ त्यो भ्याल्यू निकाल्ने त्यसपछि त्यसमा के एड गर्ने त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड एनएफआइए भन्छ होइन अब यसमा एनएफआइए मिन्स रिसिप्ट माइनस पेमेन्ट्स नेट भ्याल्यू निकाल्नलाई पहिला हामीले विदेशबाट कति कमायो रिसिप्ट निकाल्ने अनि त्यसमा के गरिदिन्छ पेमेन्टलाई हटाइदिने हामीले विदेशीहरूलाई तिरेको पनि त हुनसक्छ विदेशीहरूले नेपालमा कमाएर आफ्नो देशमा लगेको पनि हुनसक्छ त्यो भनेको पेमेन्ट्स भयो सो नेट फ्याक्टर इन्कम फ्याक्टरहरू भनेको फ्याक्टर प्रोडक्सनले गरेको इन्कम फ्रम एब्रोड भन्छ विदेशबाट हामीले 100-200 रुपियाँ कमायो अनि विदेशीहरूले नेपालबाट 100 रुपियाँ कमाएर लग्यो भने नेट भ्याल्यूको त्यहाँ त 200 माइनस 100 गर्दाखेरि 100 आयो सो नेट फ्याक्टर इन्कम फ्रम एब्रोड त्यसलाई हामीले के गर्नुपर्छ प्लस गर्नुपर्छ भन्छ अब यो एनएफआइए भनेको के हो त where NFIA is the income earned by the domestic people living in abroad minus income earned by foreigner in domestic nation भन्छ है अब यसमा दुईटा पक्ष एउटा डोमेस्टिक पिपल लिभिङ इन एब्रोड भनेको हाम्रो नेपालको मान्छे विदेशमा गएर काम गरिरहेछ हैन जापान कोरिया अस्ट्रेलिया लगायतका कन्ट्रीहरूमा त्यहाँ गएर काम गरिरहेछ त्यहाँ के गरिरहेछ उसले इन्कम अर्न गरिरहेछ त्यसलाई हामीले के गर्ने जोड्ने है त्यसबाट के घटाइदिने त माइनस इन्कम अर्न बाई फरेनर इन डोमेस्टिक अब नेपालभित्र पनि त ठुल्ठुला प्रोजेक्टहरूमा चाइनिजहरू छन् इन्डियनहरू छन् होइन अरू कन्ट्रीका मान्छेहरू पनि ठुल्ठुला के अरे अर्गनाइजेसनहरूमा इन्भल्भ छन् उनीहरूले जे जति प्रोडक्सन गर्छन् जे जति प्रोडक्सन गरेर उनीहरूले इन्कम जेनेरेट गर्छन् त्यसलाई के गर्ने माइनस गर्ने रिसिप्ट माइनस पेमेन्ट ए आर माइनस पी गर्दाखेरि नेट भ्याल्यु निस्किन्छ एनएफआइए नेट फ्याक्टर इन्कम फ्रम एब्रोड यो हाम्रो के गर्ने त जीडीपीमा जोड्ने हो सिम्पली इन केस अफ नेपाल सपोज इट वुड बी द डिफरेन्स बिट्विन द अर्निङ अफ नेपालिज पिपल लिभिङ इन एब्रोड एन्ड द अर्निङ अफ फरेनर्स लिभिङ इन नेपाल ड्युरिङ अ इयर एनएफआइए निकाल्दाखेरि सिम्पली नेपाल केस हेर्ने हो भने नेपालीहरूले विदेशमा कति कमाउँछन् होइन कतार मलेसिया दुबई जापान अस्ट्रेलिया युएस लगायतका कन्ट्रीहरूमा नेपालीहरूले कति कमाए र विदेशीहरू जुन छन् चाइनिज इन्डियन लगायतका अरू कन्ट्रीका मानिसहरू जुन नेपालभित्र रहेर नेपालमा इन्भेस्टमेन्ट गरेर नेपालका कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेर जे जति उनीहरूले प्रोडक्सन गरेर इन्कम जेनेरेट गरेको छ त्यसलाई के गर्नु पर्यो घटाउनु पर्यो त्यसपछि हाम्रो नेट भ्याल्यु निस्किन्छ त्यसलाई हामीले एनएफआइए भन्छ ए अब यहाँ सिम्बलिकली यसलाई हेर्ने हो भने जीएनपी इक्वल्स टु जीडीपी प्लस एनएफआइए सो यहाँ जीडीपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट एउटा डोमेस्टिक टेरिटोरीभित्र जस्तै यसमा जीडीपी नेपालभित्र भन्ने बित्तिकै नेपालभित्र त नेपालले पनि कमाएको छ विदेशीले पनि कमाएको छ त्यो सबैको इन्कमलाई जोड्ने जीडीपी निस्किन्छ त्यसपछि नेट फ्याक्टर इन्कम निकाल्दाखेरि नेपालभित्रको नेपालले कमाएको त छँदैछ नेपालीहरूले विदेशमा कमाएको पनि हुनसक्छ त्यसलाई जोड्नु पर्यो अनि हामीले जीडीपीमा के भनेको थियौँ त जीडीपीमा विदेशीहरूले पनि कमाएको हुन्छ भने यसलाई यहाँ लगाएर घटाउनु पर्यो ल अब यसमा जीएनपी भनेको जीडीपी प्लस एनएफआइए अब सिम्पली एउटा इक्जाम्पल भनौँ जस्तो नेपालभित्र 100 रुपियाँको प्रोडक्सन भयो अरे भनौँ होइन 100 रुपियाँ 100 रुपियाँमा हाम्रो 80 रुपियाँ नेपालीहरूले कमाएको 20 रुपियाँ चाहिँ के त विदेशीहरूले कमाएको छ होइन नेपालभित्र जीडीपीको भ्याल्यु 100 छ अनि नेपालीहरूले विदेशमा गएर 50 रुपियाँ कमाइरहेछ भने अब जीएनपीको भ्याल्यु कति हुन्छ होला
नेपालभित्र 100 रुपियाँ कमाइरहेछ, त्यसमा 80 रुपियाँ नेपालीहरूले हो, विदेशीले चाहिँ 20 रुपियाँ कमाइरहेछ। तर नेपालीहरूले बाहिर चाहिँ 50 रुपियाँ कमाइरहेको छ भने त्यो बेलामा कति हुन्छ त? 130, 130 हुन्छ। किन भन्दाखेरि 20 त घटाउनु पर्यो नि त एनएफआइएमा, त्यो घट्नुपर्छ। नेपालीहरूले कमाएको 50 छ अनि यहाँ 20 त हाम्रो देशभित्र उनीहरूले कमाइरहेछ भने त्यो 20 लाई घटाइदिनु पर्यो, रिसिप्ट माइनस पेमेन्ट्स। बाँकी रहेको हाम्रो 80 प्लस 30 के अरे 50 गर्दाखेरि 130 आउँछ। त्यो भनेको जिएनपी, अब त्यो प्योर नेपालीले कमाइ गरेको प्रोडक्सनको मनी भ्याल्यु हो होइन, प्योर नेपालीहरूले, त्यो नेपालभित्र नेपाल बाहिर। ठिक छ, यो यसरी हामीले जिएनपी निकाल्ने गरिन्छ। यो पनि हाम्रो रियल भ्यालु निकाल्नु पर्यो। रियल भ्यालु निकाल्नको लागि रिकरेन्ट मार्केट प्राइस होइन है, त्यसबाट नोमिनल भ्यालु निस्किन्छ। रियल भ्यालु निकाल्नलाई बेस इयरको निकाल्ने, हामीले प्राइसमा भएको चेन्जेस हेर्ने होइन। 10 वर्षको पिरियडमा त प्राइस बढ्दै बढ्दै गएर त्यो प्रोडक्सन धेरै बढेको देखिन पनि सक्छ। तर हामीले त्यसरी नगर्ने, बेस इयर कुनै मान्ने। जस्तो 2020 छ भने 2015 को लिने, 2010 को लिने प्राइस लेभल, र त्यो 10 वर्षको पिरियडमा हाम्रो कति चाहिँ प्रोडक्सन लेभल रियल जिएनपी बढेको छ, त्यो 10 वर्षको पिरियडमा अथवा 5 वर्षको पिरियडमा कति रियल जिएनपी बढेको छ, हाम्रो रियल्ली हाम्रो जुन प्रोडक्ट छ त्यो भ्याल्यु कति बढेको छ, त्यो बेसमा हामी इकोनोमिक डेभलपमेन्ट भएको छ कि छैन भनेर यसरी क्याल्कुलेट गर्ने गरिन्छ। एउटा इन्डिकेटर है। यसैको बारेमा जस्तो जिएनपी को भ्याल्यु इन्क्रिज भयो अथवा पर्सेन्टेज इन्क्रिज भयो भने त्यसलाई गुड पर्फर्मेन्स अफ द नेसन एन्ड भाइस वर्सा भन्छ। हरेको त्यहाँ गुड पर्फर्मेन्स इकोनोमिक एक्टिभिटिजको हिसाबले हेर्ने भने इकोनोमी के त्यो देशले राम्रो पर्फर्म गरेको छ, इट मिन्स के त इकोनोमिक डेभलपमेन्ट भएको छ भन्ने कुरालाई त्यसले इन्डिकेट गर्यो। अब त्यसको जस्ट अपोजिट भयो भने ठिक त्यस्तै होइन, भाइस वर्सा। यदि चाहिँ जिएनपी घट्यो भने ब्याड पर्फर्मेन्स भनौँ न। यो भयो। अब नेक्स्ट यसैमा हेरौँ छोरे। दिस इन्डेक्स इज टु बी रिगार्डेड एज सुइटेबल फर डेभलप्ड कन्ट्रिज है। यो इन्डेक्स जुन छ रियल जिएनपी, यो चाहिँ डेभलप्ड कन्ट्रीहरू, वेल डेभलप्ड कन्ट्रीहरू जुन चाहिँ जापान, अस्ट्रेलिया अथवा युरोप लगायतका जुन वेल डेभलप्ड कन्ट्रीहरू छन् त्यो कन्ट्रीको लागि बेस्ट सुइट छ। किनभने नट फर डेभलपिङ कन्ट्रिज वेयर द प्रोडक्सन इज हाई विथ पोभर्टी एन्ड मोस्ट अफ द पिपल इज डिपेन्डेन्ट अन एग्रिकल्चर। तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि यो इन्डिकेटर त्यति सुइटेबल छैन भन्छ। किन भन्दाखेरि एक त हाम्रो प्रोडक्सन बढी भए पनि नेपालको प्रोडक्सन लेभल त बढिरहेको छ, तर प्रोडक्सन लेभल बढेको अवस्थामा पनि हामी कहाँ पोभर्टी अझ उत्तिकै छ। यसको अर्थ अब त्यहाँ जिएनपी बढ्यो, इकोनोमिक डेभलपमेन्ट भयो भन्न हामी मिल्दैन। किनभने हाम्रो पोभर्टीको रेट त एकदम धेरै हाई छ, पोभर्टी नै धेरै छ। प्रोडक्सन बढे पनि पोभर्टी घट्ने कन्डिसन छैन। र धेरैसो मान्छेहरू अब जस्तो नेपालको प्रोडक्सन बढ्यो भने नेपालको इकोनोमिक डेभलपमेन्ट भएको भन्ने इन्डिकेट गर्दैन। किन भन्दाखेरि हाम्रो प्रोडक्सन बेसिकल्ली केमा डिपेन्ड छ त? एग्रिकल्चरमा। यहाँ कुनै म्यानुफ्याक्चरिङ डेभलपमेन्ट सेक्टरको डेभलप भएको होइन, यहाँ कुनै टुरिज्म सेक्टरको मा इन्कम जेनरेट के अरे प्रोडक्सन डेभलपमेन्ट भएको होइन। हाम्रो त एग्रिकल्चर हो, त्यो चाहिँ एउटा लेभल हुन्छ, त्यो डिपेन्ड्स अपन नेचर होइन। हाम्रो एग्रिकल्चर प्रोडक्सनलाई पनि एउटा लेभलमा लगेर हामीले प्रोडक्सन गर्न सकेको छैन। त्यसैले यो रियल जिएनपीले हाम्रो जस्तो कन्ट्रीहरूको स्टाटसलाई यसले इन्डिकेट गर्न सक्दैन। Similarly, this indicator of economic development has failed to take consideration of changes in growth of population. यस्तो प्रोडक्सन लेभल त बढ्न सक्छ होइन, जति जति पपुलेसन साइज बढ्यो। अब त्यो नेपालभित्र नहोला होइन। अघि नै हामीले एनएफआइए भनेको थियो नि, नेपालबाट 40 लाख चाहिँ विदेशमा गएर कतार, मलेसिया, दुबईको अरू देश बनाएर पनि नेपालमा केही पैसा पठाएकै भरमा नेपालको के त जिएनपी बढेको देखिएला। त्यो जिएनपीको भ्याल्यु त बढेको देखिन सक्छ होइन। पपुलेसन बढिरहेछ, 50 लाखको पपुलेसन 3 करोड पुगिसक्यो 100 वर्षको यो टाइम पिरियडमा। पपुलेसन साइज बढेको छ, जसले गर्दा हाम्रो प्रोडक्सन लेभल बढेको देखिन सक्छ। अनि प्रोडक्सन लेभल बढेको हुन्छ, त्यसले चाहिँ रियल जिएनपीले फुल्ली इन्डिकेट गरेन। सिमिलरली पोल्युसनको कुरा छ होइन, प्रोडक्सन बढिरहेछ, प्रोडक्सनले पोल्युसन पनि त्यत्तिकै ल्याउँछ। जस्तो 1 करोड रुपियाँको प्रोडक्सन गरेको छ, तर 2 करोड बराबरको हेल्थ कस्ट लागेको पनि हुनसक्छ। तपाईँको गाउँमा कुनै ठाउँमा, तपाईँको एरियामा कुनै एउटा प्रोडक्सन युनिट्स इन्स्टल भयो त्यो ठाउँमा है सपोज, तर त्यो प्रोडक्सन युनिटले यति धेरै पोल्युसन दिइरहेछ कि एयर पोल्युसन, साउन्ड पोल्युसन होइन, वाटर पोल्युसन लगायतका यस्ता खालका पोल्युसन गरिरहेछ। त्यसको इफेक्ट हेर्ने हो भने त्यो कस्ट अफ द्याट पोल्युसन इज ग्रेटर देन द प्रोडक्सन लेभल फ्रम द्याट
प्रोडक्सन युनिट 1 करोडको प्रोडक्सन गरिरहेछ 2 करोड बराबरको त्यसले पोल्युसन कस्ट जेनेरेट गरिरहेछ त्यस्तो खालको पनि हुन सक्छ यस अर्थमा हाम्रो प्रोडक्सन बढ्यो भन्दैमा त्यहाँ इकोनोमिक डेभलपमेन्ट भयो भनेर हामीले इन्डिकेट गर्न मिल्दैन हैन अब यस्ता खालका थुप्रै इन्डस्ट्रीहरू छन् जुन चाहिँ हाम्रो थर्ड वर्ल्ड जस्ता कन्ट्रीहरूमा अहिले चाहिँ विस्थापित हुँदैछन् यस्ता साउन्ड पोल्युसन गर्ने एयर पोल्युसन गर्ने लगायतका यस्ता फ्याक्ट्री यस्ता इन्डस्ट्रीहरू थुप्रै इन्स्टल हुँदैछन् भइरहेका छन् त्यसले पनि हामीले रियल इकोनोमिक डेभलपमेन्टलाई त्यसले इन्डिकेट गर्न सक्दैन सिमिलरली डिस्ट्रिब्युसन अफ इन्कम 100जना मान्छेले कम्पनी खोलेका छन् ठुल्ठुला हैन नेपालका मानौँ चौधरी ग्रुप अथवा अग्रवाल ग्रुप अथवा यहाँ चाहिँ तपाईँहरूको सुन्नु भएको होला जगदम्बा हैन अनि यो पञ्चकन्या लगायतका यस्ता ठुल्ठुला ग्रुपहरू जुन छ नि अब ती ग्रुपहरूको लगभग भनौँ 20 वटा ग्रुपहरूको के भयो त इन्कम लेभल बढ्यो हैन त्यो हिसाबले हेर्यो भने त नेसनल इन्कम त बढेको देखियो तर सबै आम नेपालीको बढेको होइन नि हैन त्यसैले यसलाई हाम्रो रियल ग्रोस नेसनल प्रोडक्टलाई हामीले के त एउटा प्योर इन्डिकेटरको रूपमा अथवा चाहिँ एउटा गुड इन्डिकेटरको रूपमा हामीले यसलाई लिँदैनौँ हुन त यो पनि एउटा इन्डिकेटर हो तर यसले फुल्ली इकोनोमिक डेभलपमेन्टलाई इन्डिकेट गर्न सक्दैन त्यस अर्थमा अब के त it does not cover all the production of developing countries which are produced and consumed at home अनि अर्को चाहिँ प्रोडक्सन पुरैलाई पनि कभर गर्न सक्दैन किन भन्दाखेरि नेपालमा त कुनै कुनै प्रोडक्टहरू यस्ता छन् कि जो मान्छेहरूले आफै प्रोडक्सन गर्छन् आफै कन्ज्युम गर्छ त्यो मार्केटमा जाँदैन अब नेपालको कति प्रोडक्सन भयो भन्ने कुरा त त्यो नेसनल प्रोडक्ट निकाल्दाखेरि त कति प्रोडक्सन भएर मार्केटमा सेल भयो कारोबार भयो भन्ने कुरा हेरिन्छ तर धेरै जसो गुड्सहरू त हाम्रो जस्तो कन्ट्रीहरूमा प्रोडक्सन चाहिँ हुन्छ ठुलो अमाउन्टमा तर त्यो मार्केटमा जाँदैन आफै कन्ज्युम आफै प्रोडक्सन गर्छन् आफै कन्ज्युम गर्ने चलन छ त्यो अर्थमा रियल नेसनल जीएनपीको भ्यालु निस्किँदैन सो यसलाई हामीले गुड इन्डिकेटरको रूपमा लिँदैन पर क्यापिटा इन्कम पर क्यापिटा भनेको पर हेड पर क्यापिटा मिन्स एभरेज इन्कम अफ द सिटिजन्स अर द पिपल है कुनै एउटा कन्ट्रीमा टोटल नेसनल इन्कम जति आउँछ त्यो भ्यालुलाई हाम्रो के गर्ने त त्यहाँको पपुलेसन साइजले डिभाइड गरिदिने सिम्पली त्यसबाट हाम्रो पर क्यापिटा इन्कम निस्किन्छ अब यो पनि एउटा इन्डिकेटर हो यो इन्डिकेटर चाहिँ दिस इन्डिकेटर वाज युज्ड इन 1950s हैन 1950 तिर यो पिसिआईलाई युज गर्ने गरिन्थ्यो इकोनोमिक डेभलपमेन्टको इन्डिकेटरको रूपमा इट इज एन एभरेज इन्कम अफ एनी नेसन है कुनै एउटा कन्ट्रीको एभरेज इन्कम अथवा इन्कम अर्न बाई एन इन्डिभिजुअल ड्युरिङ अ इयर कुनै एउटा इन्डिभिजुअलले एक वर्षमा कति चाहिँ इन्कम जेनेरेट गर्छ त्यो एभरेज भ्याल्यु त्यसलाई हामीले पर क्यापिटा अथवा पर हेड इन्कम भन्ने गर्छ इट इज डेराइभ्ड बाई डिभाइडिङ द नेसनल इन्कम अफ ए कन्ट्री पहिला हाम्रो नेसनल इन्कम निस्किन्छ अनि देन बाई इट्स टोटल पपुलेसन इन अ गिभन पिरियड अफ टाइम है टोटल पपुलेसनले डिभाइड गरिदिने त्यो नेसनल इन्कमको फिगरलाई त्यहाँको पपुलेसन साइजले डिभाइड गर्ने अनि त्यो पनि हाम्रो के त एउटा सर्टेन पिरियड हुन्छ क्या पोइन्ट अफ होइन कि पिरियड अफ टाइम पोइन्ट अफ टाइम र पिरियड अफ टाइममा अलिकति डिफ्रेन्सेस पोइन्ट अफ टाइम भनेको कुनै एक्ज्याक्ट डेटमा भएको कुरा भयो होइन पिरियड भनेको कुनै एउटा टाइम स्पान भन्छ नि त्यो पिरियड अफ टाइम जस्तो एक वर्षभरिमा भन्ने खालको हो एक वर्षभित्र अथवा 6 महिनाभित्र हुनसक्छ तर युजुअली के गरिन्छ त पर क्यापिटा इन्कम चाहिँ एनम हिसाबले अथवा एन्युअली क्याल्कुलेट गर्ने गरिन्छ इट सोज द प्रोडक्टिभिटी एन्ड पर्फर्मेन्स अफ एन इन्डिभिजुअल पिपल भनेको त्यहाँको एउटा प्रत्येक व्यक्तिको उत्पादन गर्न सक्ने क्षमता प्रोडक्टिभिटी होइन उत्पादकत्व भन्छ नेपालीमा होइन उत्पादन गर्न सक्ने क्षमता पर्फर्मेन्सलाई यसले इन्डिकेट गर्छ पिसिआई रिप्रेजेन्ट्स द लिभिङ स्ट्यान्डर्ड अफ द पिपल हो पिसिआईको लेभल जुन छ नि भ्याल्यु अब 1000 कमाउँछन् कि वर्षभरिमा है अथवा 2000 5000 10000 कति कमाउँछ त अन एन एभरेजमा एकजना मान्छेले त्यो बेसमा त्यो कन्ट्रीको स्टाटस अथवा त्यो कन्ट्रीको लिभिङ स्ट्यान्डर्ड के हुन सक्छ भन्ने कुरा हामी इन्डिकेट गर्न सक्छौँ जस्तो हाई पिसिआई बेटर लिभिङ स्ट्यान्डर्ड अफ ए पिपल हैन जस्तो जुन कन्ट्रीमा हाई पिसिआई आएको छ जस्तो 2000 5000 हैन 5000 भन्दा माथि 10000 20000 डलर जसले एन्युअली इन्कम जेनेरेट गर्छ अब तिनीहरूको अभियसली लिभिङ स्ट्यान्डर्ड पनि राम्रै हुने भयो किनभने इन्कमले नै लिभिङ स्ट्यान्डर्डलाई सो गर्ने हो एन्ड भाइस वर्सा भन्छ भाइस वर्सा मिन्स जस्ट अपोजिट लो पिसिआई लो
लिभिङ स्ट्यान्डर्ड। अनि अब यसलाई हामीले अहिले पनि भनिसक्यौँ के त डलरमा मेजर गर्ने गरिन्छ। इट इज युजली मेजर्ड इन डलर। पर क्यापिटा इन्कमलाई डलरमा मेनली मेजर गर्ने हो नि त। अब त्यसलाई कन्भर्ट गर्यो भने नेपालीमा पनि आउँछ। अब हामीले क्यालकुलेट गर्दाखेरि नेपालीमा क्यालकुलेट गरेर अब यो इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनको लागि डलरमा नै मेजर गरेर इन्टरनेसनल्ली कम्पेयर गर्न सकिन्छ। अब यसलाई यसको फर्मुला चाहिँ पिसिआई इक्वल्स टु एनआई नेसनल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन। अब यहाँ 2020 चाहेको छ, यसको अर्थ के हो त सेम इयर हुनुपर्छ भनेको। जस्तो तपाईँले नेसनल इन्कमको फिगर 2019 को लिनुभयो तर पपुलेसन साइज चाहिँ 2020 को लिनुभयो भने त्यो मिल्दैन। अनि जुन वर्षको हामीले नेसनल इन्कम लिएको छौँ त्यही वर्षको हामीले पपुलेसन साइजलाई हेरेर यसरी पर क्यापिटा इन्कम क्यालकुलेट गर्ने गरिन्छ। सिम्पल। Highest PCI in 2019 is Luxembourg with 1,13,196 भन्ने छ। अनि ऱ्याङ्क्स नम्बर 1 यो लक्जमबर्ग 2019 मा है IMF को यो रिपोर्ट अनुसार। अनि नेपाल चाहिँ 159 मा र्याङ्किङमा छ विथ PCI 1085। जस्ट हाम्रो कति छ त $1085 छ। यसको अर्थ कति हो? $1000 भनेको झन्डै 1 लाख सवा लाख जति हामी कमाउँछौँ रे प्रति व्यक्ति है। अब एउटा फ्यामिलीमा एकजना मान्छेले मात्रै 10 लाख कमाएको होला, त्यो फ्यामिलीमा 10 जना मेम्बर छ भने प्रत्येकको कति हुने भयो त $1000 को डलरको हिसाबले के हुने भयो भाग लाग्ने भयो। त्यस्तो खालको हुन्छ है। यो पर क्यापिटा भनेको पर हेड भयो। एउटा फ्यामिलीमा एउटाले कमाउँछ तर त्यो हाम्रो टोटल फ्यामिलीकै इन्कम हो। हामीले एभरेजमा निकाल्दाखेरि त पर हेड इन्कम निकाल्नु पर्यो। त्यसको अर्थ जति हाम्रो इन्कम भएको छ त्यसलाई डिभाइड बाई त्यहाँ नम्बर अफ पपुलेसन गर्ने हो। त्यो हिसाबले सबैको भागमा कसैले कमाइरहेछ, कसैले अब योभन्दा बढी छ होइन। ठुल्ठुलो व्यापारीहरूले त यति त दिनमै कमाउँछन् होला कतिपयले, कतिपयको चाहिँ वर्षभरि पनि यति कमाइ हुँदैन। तर हाम्रो पपुलेसन साइजलाई अब यो डिभाइड गर्यो भने नेपालकै इन्कमलाई नेपालको पपुलेसन साइजले डिभाइड गर्यो भने यो खालको भ्याल्यु छ अहिले है। The following table shows the world income distribution pattern. अब यसमा इन्डिकेट गर्दाखेरि जस्तो हो नेसन्स क्लासिफिकेसन र पर क्यापिटा इन्कम इन डलर यो लेभल दिएको छ। जस्तो हाई इन्कम अर्निङ कन्ट्रिज अन द बेसिस अफ पर क्यापिटा इन्कम। हाई इन्कम अर्निङ कन्ट्रिज भन्यो भने त्यसको $12,535 त्योभन्दा माथि त्यो अथवा त्योभन्दा माथि जसले कमाउँछ त्यसलाई हामीले के भन्छौँ त सिम्पली हाई इन्कम अर्निङ कन्ट्री भनेर भन्छौँ। अब यसमा युरोपियन कन्ट्रीहरू अनि जापान, अस्ट्रेलिया, कोरिया होइन लगायतका यी कन्ट्रीहरू पर्छन्। अनि अप्पर मिडल इन्कममा चाहिँ 4046 बाट 12535 सम्मको त्यो र्याङ्क पर्छ। यसमा लगभग अहिले चाइना अनि नयाँ इमर्जिङ कन्ट्रीहरू ब्राजिल हो अनि इन्डिया लगायतका यी कन्ट्रीहरू यो लेभलमा छ स्टाटसमा। अनि लोवर मिडल इन्कम 1036 to 4045 यो लेभलमा आउँछ। यो चाहिँ हाम्रो साउथ एसियन कन्ट्रीहरू प्रायः गरी सबैजसो यही लोवर मिडल इन्कममै पर्छ। अब यो सबैजसो होइन, फेरि भुटान अनि बङ्गलादेशको चाहिँ हाई छ क्या अलि योभन्दा। अनि लो इन्कम अर्निङमा चाहिँ अब 1035 बिलो यो चाहिँ बेसिकल्ली अफ्रिकन कन्ट्रीहरू जुन छन् केही अफ्रिकन कन्ट्रीहरू एकदमै लो पर क्यापिटा इन्कम भएका तिनीहरू चाहिँ लो इन्कम अर्निङ कन्ट्रीको क्याटेगोरीमा पर्छ। ठिक छ, यो हाम्रो के भयो त पर क्यापिटा इन्कमको बारेमा भयो, यो एउटा इन्डिकेटरको बारेमा भयो। अब यसमा पनि केही सर्टेन डिफेक्ट्स जस्तो कि इट इज अल्सो नट सेटिस्फ्याक्टरी भन्छ कि indicator of economic development because the rise in per capita income may not guarantee the improvement in living standard of the people. अब जस्तो per capita income बढिरहेको छ र पनि त्यसले लिभिङ स्ट्यान्डर्ड नबढेको अथवा बढिरहेको छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। किन? इफ देयर इज हाई इन्कम इनइक्वालिटी, अब त्यो सोसाइटीमा हाई इन्कम इनइक्वालिटी धनी एकदमै धेरै धनी छ र गरिबहरू एकदमै गरिब त्यस्तो खालको इन्कम ग्याप छ भने द इन्क्रिज द इन्कम गोज टु फ्यु रिच इन्स्टेड अफ मेनी पुअर भन्छ। अब नेपालको पर क्यापिटा इन्कम बढ्यो भन्दैमा सबै नेपालीको इन्कम बढेको नहुन पनि सक्छ। केही 8-10 जना 10-20 जना ठुल्ठुला के अरे रिच पिपलहरूको इन्कम मात्रै बढेकै कारणले पनि पर क्यापिटा इन्कम बढेको देखिन सक्छ। अथवा जति इन्कम बढ्यो भने पनि त्यसको इन्कम डिस्ट्रिब्युसन प्याटर्न ठिक छैन भने त त्यसको ठुलो हिस्सा कसले लाने भयो त
धनी मान्छेहरूले लाने भयो त्यसैले यो खालको इन्डिकेटर पनि त्यति बेटर इन्डिकेटर होइन भन्ने छ until and unless the living standard of poor or majority of people is improved होइन जबसम्म लो स्ट्यान्डर्ड भएका मान्छेहरू अथवा चाहिँ लो लिभिङ स्ट्यान्डर्ड भएका पुवरहरू अथवा चाहिँ मास पिपल होइन देशको ठुलो हिस्सा इम्प्रुभ तिनीहरूको लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ हुँदैन देयर इज नो इकोनोमिक डेभलपमेन्ट इनफ्याक्ट होइन त्यसैले अब पर क्यापिटा इन्कमले एउटा इन्डिकेटर त हो तर यसलाई हामीले बेस्ट इन्डिकेटरको रूपमा युज गरिँदैन त्यो 1950-60को बेलामा चाहिँ यो प्रचलित थियो त्यो बेलामा युज गर्ने गरिन्थ्यो अब अहिले चाहिँ त्यति धेरै यसैमा त यसलाई पनि इन्डिकेटरको रूपमा त लिइन्छ र पनि यसमा केही त्यो खालको हाम्रो जस्तो कन्ट्रीहरूमा जहाँ हाई इकोनोमिक यो हाई इन्कम इनइक्वालिटी छ नि यो भयो भने यो इन्डिकेटरले काम गर्दैन त्यो बेलामा अब इन्कम इक्वालिटी छ होइन त्यहाँ चाहिँ खासै धेरै रिच र पुवरको ग्याप छैन भने त्यो बेलामा इन्कम बढ्नु भनेको सबै जसो मान्छेहरूको त्यही रेसियोमा इन्कम बढ्नु हो तर जहाँ चाहिँ हाई इन्कम इनइक्वालिटी छ त्यो कन्डिसनमा पर क्यापिटा इन्कम बढेको देखियो भने पनि देखिएको भए पनि त्यहाँ चाहिँ केही रिच व्यक्तिहरूको मात्रै इन्कम बढेको हुन सक्छ ठिक छ यो पर क्यापिटा इन्कम अब नाउ नेक्स्ट अनदर वान हियर बेसिक ह्युमन निड्स इन्डेक्स यो सिम्पल बेसिक ह्युमन निड्स है ह्युमन निड्स इन्डेक्स यो अलि त्योभन्दा अलिक मोर एडभान्स जस्तो द बेसिक ह्युमन निड क्राइटेरिया अफ इकोनोमिक डेभलपमेन्ट वाज डेभलप्ड बाई वर्ल्ड ब्याङ्क यो चाहिँ वर्ल्ड ब्याङ्कले बनाएको यो क्राइटेरिया यति छ कम्प्लिमेन्ट टु द पिसिआई क्राइटेरिया होइन पिसिआईको कम्प्लिमेन्टको रूपमा पिसिआईमा भएको जुन डिफेक्ट्सको हामीले कुरा गऱ्यौँ नि त्योभन्दा अलिकति त्यसैलाई नै कम्प्लिमेन्ट गर्ने गरी पर क्यापिटा इन्कम बढेको हो भने एटलिस्ट त्यहाँ के हुनु पर्यो त बेसिक ह्युमन निड्स फुलफिल हुनुपर्छ भन्ने हिसाबले यो नयाँ अर्को इन्डेक्स बनाइएको अकर्डिङ टु दिस क्राइटेरिया द इकोनोमिक डेभलपमेन्ट इज इभ्यालुएटेड अन द बेसिस अफ फुलफिलमेन्ट अफ बेसिक निड्स इन टर्म्स अफ के त बेसिक निड्सभित्र अब वेल्थ कति छ एजुकेसन वाटर फुड क्लोदिङ सेल्टर वर्क एट्सेट्रा एन्ड नन म्याटेरियल निड्स सच एज cultural identity, a sense of participation and purpose in life and work. सबै कुराहरू हेर्नु पर्यो अब यहाँ पहिला हाम्रो बेसिक निड्समा फुड सेल्टर एन्ड क्लोथ मात्रै नभएर अब अहिले त एजुकेसन वाटर ड्रिङ्किङ वाटर फेसिलिटी होइन यो सबै अब एजुकेसनमा पनि अहिले बेटर एजुकेसन भन्ने गर्छ होइन वाटर ड्रिङ्किङ वाटर फेसिलिटीमा पनि अहिले के भन्छ सेफ ड्रिङ्किङ वाटर फेसिलिटी भन्छ सो यो फुडमा पनि अहिले न्युट्रिसनको कुरा आउँछ हो यो हिसाबले हेर्ने गरिन्छ बेसिक ह्युमन निड्समा अब अहिले त अहिलेको बेसिक ह्युमन निड्सको क्राइटेरियाभित्र तपाईँको इन्टरनेट एक्सेस इलेक्ट्रिसिटी कन्जम्सन है यो कुराहरूलाई पनि लिएको छ यसैमा फर्दर हेरौँ अल इन्टरनेसनल अर्गनाइजेसन सच एज वर्ल्ड ब्याङ्क आइएलओ मिन्स इन्टरनेसनल लेबर अर्गनाइजेसन है अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर organization, etc. have recognized these concepts and suggested to the least developed countries to adopt this approach in their 5-year plans. है अब यो बेसिक निड्स एटलिस्ट बेसिक निड्स फुलफिल हुने गरी अथवा फुलफिल भएको कन्डिसन छैन भने त्यसलाई फुलफिल गर्ने गरी उनीहरूले आफ्नो 5-year प्लान 3-year प्लान होइन अथवा कुनै खालको त्यस्तो स्ट्राटेजिक प्लानहरू जुन हरेक कन्ट्रीले बनाउँछ त्यो प्लानमा यो कुरालाई एड्रेस गर्ने गरी इम्प्लिमेन्ट गर एडप्ट गर भनेर सजेस्ट गरेको पाइन्छ हैन यो बेसिक ह्युमन निड्सलाई The aim of this criteria is to raise productivity and alleviate poverty by providing basic human needs to poor. And you at least basic human needs चाहिँ फुलफिल गर्न पाउनुपर्छ इकोनोमिक डेभलपमेन्ट अथवा इकोनोमिक प्रोग्रेस गरिरहेछ कुनै कन्ट्रीले भने सबै मानिसहरूको बेसिक ह्युमन निड्स फुलफिलमेन्टको ग्यारेन्टी हुनुपर्छ भन्ने खालको यो क्राइटेरियाको मेजर एम अथवा अब्जेक्टिभ भनौँ This is very significant criteria of economic development because it has focused attention on poor. यो चाहिँ अरू इन्डेक्स भन्दा हैन जीएनपी भन्दा पनि अथवा पीसीआई भन्दा अलिकति यो मोर सिग्निफिकेन्ट के त इन्डिकेटरको रूपमा हामी यसलाई लिन सक्छौं. But this criteria should be taken as the complement rather than substitute of other criteria. हैन यो नै सबैभन्दा अब सबैलाई हटाएर यो नै ठीक हुन्छ सबैभन्दा राम्रो इन्डिकेटर यही नै हो भन्ने हैन अरु इन्डिकेटरहरु छन् जुन तिनीहरुकै कम्प्लिमेन्ट्रीको रूपमा है परिपूरक त्यो पनि यो पनि भन्ने खालको हैन
त्यो रादर देन सब्स्टिट्युट भन्छ त्यसको सट्टामा चाहिँ होइन भन्ने। अब हामी अर्को इन्डिकेटरको बारेमा हेर्छौँ, फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स PQLI हो। यो अलिकति पछाडि डेभलप भएको, त्योभन्दा पछाडिको अर्को एउटा इन्डिकेटर। अब यसमा चाहिँ एउटा एब्सोल्युट भ्यालुहरू आउँछ, क्वान्टिटेटिभ टाइपको। हामी यो क्वालिटेटिभ फिचरहरूलाई पनि इन्क्लुड गरेर क्वान्टिटेटिभ मेजर गर्छौँ कि खासमा यो फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स बेसिक ह्युमन निड्स जुन पढ्यौँ नि त्यस्तै खालको हो। तर यसमा के हुन्छ भन्दाखेरि ती कम्पोजिट्सहरूलाई जे हाम्रो यहाँ युज हुन्छ, एजुकेसन, हेल्थ, यो सबै कुराहरूलाई हामीले के गर्छौँ त एउटा क्वान्टिटेटिभ भ्यालु निकाल्छौँ होइन। त्यो क्वान्टिटेटिभ भ्यालुको बेसमा हामी कम्पेयर गरेर यो सजिलो हुन्छ। अर्को खालको एउटा इन्डिकेटर PQLI। अब यसमा दिस इज नन इन्कम इन्डिकेटर, स्पेसली यसमा इन्कमलाई इन्डिकेट गरिँदैन, इन्कम हुँदैन यो इन्डिकेटरमा हो। नन इन्कम इन्डिकेटर अफ इकोनोमिक डेभलपमेन्ट्स विच वाज डेभलप्ड बाई मरिस भन्छ। It is calculated from life expectancy rates, infant mortality rate and literacy of the country। तीनटा यसमा कम्पोजिट्सहरू छ मिलाएको के एउटा लाइफ एक्सपेक्टेन्सी, जीवन प्रत्याशा भनेको त्यहाँको मानिसहरू कति बाँच्छन् त्यो भ्यालु निकालिन्छ एउटा। अर्को चाहिँ इन्फान्ट मोर्टालिटी, यो चाहिँ इन्फान्ट भनेको शिशु मृत्युदर होइन। एउटा 1 वर्षभित्र अब जन्मिसकेपछि बच्चा त्यो बाँच्छ कि बाँच्दैन त, त्यो इन्फान्ट्सहरूको शिशुको मृत्यु दर के कति छ त्यो रेट हो। अनि अर्को चाहिँ लिट्रेसी अफ द कन्ट्री होइन, कति चाहिँ पढलेखा छन्, त्यहाँको इनरोलमेन्ट रेसियो के छ, अनि त्यसपछि गएर एडल्ट लिट्रेसी रेट के छ, त्यो बेसमा एउटा लिट्रेसी रेट क्यालकुलेट गरिन्छ। अनि यो तीनटा कम्पोजिट्सहरूलाई मिलाएर त्यहाँ क्वान्टिटेटिभली मेजर गरिन्छ। अब लाइफ एक्सपेक्टेन्सी जति बढ्यो त्यति राम्रो, इन्फेन्ट मोर्टालिटी चाहिँ जति घट्यो त्यति राम्रो, लिट्रेसी रेट चाहिँ जति बढ्यो त्यति राम्रो। And these 3 indicators get equal weightage and average होइन। यसमा तीनटैलाई इक्वल वेटेज दिन्छ भनेको कुनै बढी कुनै कम हुँदैन, इक्वल वेटेजको बेसमा हामीले यसबाट एभरेज भ्यालु निकाल्छौँ। दिस 3 indices गिभ द कम्पोजिट इन्डेक्स होइन। कम्पोजिट इन्डेक्स किन भन्दा यहाँ एउटा मात्रै इन्डिकेटरलाई लिएर हामीले बनाएको होइन, यसमा कम्पोजिट्सहरू जस्तो एक्सपेक्टेन्सी, लाइफ एक्सपेक्टेन्सी, इन्फेन्ट मोर्टालिटी र लिट्रेसी, यो तीनटा कम्पोजिट्स भएकोले यसलाई कम्पोजिट इन्डेक्स भन्छ, which is known as PQLI, physical quality of life index। If people live longer होइन, अहिले भन्छ कि and are illiterate literate होइन, धेरै लामो समयसम्म बाँच्छन् अनि चाहिँ पढलेखा पनि छन् भने PQLI भ्यालु इज हाई होइन। त्यो PQLI भ्यालु क्यालकुलेट गर्दाखेरि त्यो कन्ट्रीको हाई भ्यालु आउँछ। अब यसमा भ्यालु कतिसम्म स्केलिङ गरेको हुन्छ त भन्दाखेरि PQLI भ्यालु is measured in a scale of 1 to 100। 1 र 100 को बीचमा यसरी भ्यालु क्यालकुलेट गरिन्छ। द भ्यालु 1 रेफर्स टु भेरी इन्फेरियर होइन, लो लिभिङ स्ट्यान्डर्ड भन्ने कुरा हुन्छ, एन्ड 100 रेफर टु भेरी सुपेरियर लेभल होइन। यो इन्फेरियर लेभल भयो जस्तो 1 2 3 4 5, बिलो 50 बिलो 100 पनि गरेको छ यसमा। जस्तो if such value crosses 50 क्रस गर्यो भने त्यो भ्यालु द कन्ट्री इज एन एडभान्स भन्छ। त्यो कन्ट्री एडभान्स कन्ट्रीको लेभलमा पुग्छ। एन्ड बिलो 50 मिन्स अन्डर डेभलप्ड कन्ट्री होइन। 50 भन्दा तलपट्टि भ्यालु आयो भने त्यसलाई हामीले अन्डर डेभलप्ड कन्ट्रीको रूपमा डिफाइन गर्छौँ। यो चाहिँ PQLI भयो। यसैमा फर्दर हेरौँ, दिस इन्डिकेटर इज सुपेरियर ओभर PCI भन्दा यो राम्रो छ, अलिकति सुपेरियर छ नै, इभन दो इट इज नट अल्सो फ्री फ्रम सम डिफेक्ट्स। यसमा पनि केही डिफेक्ट्स छ, जस्तो इट डज नट इन्क्लुड इन्कम इन्डिकेटर। सबभन्दा मेजर भनेको कुरा यसमा इन्कम इन्डिकेटर छैन, सबै चाहिँ नन इकोनोमिक अथवा नन इन्कम इन्डिकेटरहरू राखेर इन्फेन्ट मोर्टालिटी रेट। हुन त इन्कम जसको राम्रो हुन्छ त्यो नै धेरै हेल्दी हुने अथवा चाहिँ न्युट्रिसियस फुडहरू अथवा हेल्थ एक्सेस भएर अलि राम्रो समय बाँच्ने हुन्छ। अनि जुन कन्ट्रीमा राम्रो इन्कम लेभल छ, राम्रो प्रोडक्सन लेभल छ, त्यो कन्ट्रीले नै के गर्ने हो त हाई राम्रो एजुकेसन पनि त्यही कन्ट्रीहरूको छ होइन। इन्फेन्ट मोर्टालिटी रेट पनि एकदम न्यून छ, किनभने हेल्थ फेसिलिटी भएकोले त्यो इन्कमबाट नै त्यो अरू फेसिलिटीहरू हुने हो हुनलाई। तर डाइरेक्टली हाम्रो यहाँ के छ त यो इन्डिकेटरमा इन्कम
इन्क्लुड गरेको छैन सो एउटा डिफेक्ट्स भयो सिमिलरली दिस इन्भल्भ सब्जेक्टिभली हो while giving weights to various items as they depend on various socio-economic and political setup अनि अब यो सब्जेक्टिभ म्याटर हो हुनलाई अब होइन के अरे यो इन्फ्यान्ट मोर्टालिटी रेट लिट्रेसी रेट प्लस लाइफ एक्सपेक्टेन्सी अब त्यहाँको पोलिटिकल सेटअप के छ होइन त्यो सोसियो इकोनोमिक स्ट्रक्चरमा डिपेन्ड हुने कुरा हो त्यो त त्यसैले यो सब्जेक्टिभ म्याटरलाई क्वान्टिटेटिभली मेजर गरेर त्यति उचित हुँदैन भन्ने कुरा रहेछ इन एडिसन इट कन्सिडर ओन्ली करेन्ट वेलफेयर बट नट द फ्युचर वेलफेयर होइन अब जस्तो यसले त रिकरेन्ट स्टाटसलाई इन्डिकेट गर्छ अब यसकै बेसमा हामीले भविष्यमा पनि त्यो कन्ट्रीले त्यही खालको फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स एचिभ गर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन अहिलेको पो त्यो इनरोलमेन्ट रेसियो राम्रो हुन सक्ला अथवा चाहिँ लिट्रेसी रेट राम्रो हुन सक्ला भविष्यसम्मै लिट्रेसी रेट राम्रो भइ नै राख्छ भन्ने कुराको त्यसले ग्यारेन्टी गर्दैन होइन जस्तो इन्फ्यान्ट मोर्टालिटी रेट अथवा लाइफ एक्सपेक्टेन्सी यो चाहिँ रिकरेन्ट स्टाटसलाई मैले मात्र यसले सो गर्छ फ्युचर वेलफेयरलाई यसले इन्डिकेट गर्न सक्दैन भनेर यसरी यसलाई के गरेछ क्रिटिसाइज गरेको छ अब यो बेसमा हाम्रो एउटा अर्को इन्डिकेटर छ अब यसलाई चाहिँ बेस्ट इन्डिकेटरको रूपमा लिइन्छ हो अरू इन्डिकेटरहरूभन्दा सुपेरियर इन्डिकेटर अब के बेसमा किन भन्ने कुरा छ त्यो हेरौँ ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई हुन्छ अब दिस इन्डेक्स वाज डेभलप बाई पाकिस्तानी इकोनोमिस्ट महबुब उल हक भन्ने इन 1990 एन्ड एडप्टेड बाई युएनडिपी हो यो चाहिँ बेसिकली यो इन्डेक्स चाहिँ महबुब उल हकले नै बनाउनु भएको होइन पाकिस्तानी इकोनोमिस्ट हुनुहुन्छ उहाँ पहिला युएनडिपीमा जागिर हुँदाखेरि उहाँले डेभलप गर्नुभएको यो आइडिया कन्सेप्ट हो पछि यसलाई युएनडिपीले पनि यसलाई एडप्ट गरेको है द ह्युमन डेभलपमेन्ट इन्डेक्स एचडिआई इज अ कम्पोजिट इन्डेक्स द्याट मेजर्स द एभरेज एचिभमेन्ट्स इन अ कन्ट्री इन 3 बेसिक डाइमेन्सन्स अफ ह्युमन डेभलपमेन्ट अब यो ह्युमन डेभलपमेन्ट इन्डेक्सले ह्युमन डेभलपमेन्टको स्टाटसलाई नै सो गरिदियो र यसमा 3टा मेजर कम्पोजिट्सहरू छ 3टा बेसिक डाइमेन्सन्सहरू छ होइन त्यसको त्यो डाइमेन्सनबाट यसको एभरेज भ्याल्यु क्यालकुलेट गर्ने गरिन्छ अब त्यो के हो त 3टा भन्दाखेरि दिस बेसिक डाइमेन्सन्स आर अ लङ एन्ड हेल्दी लाइफ एउटा हो यो लाइफ एक्सपेक्टेन्सीकै कुरा हो लङ एन्ड हेल्दी लाइफ अनि अर्को नलेज भनेको एजुकेसन र अर्को चाहिँ एन्ड अ डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ अब यो डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ चाहिँ उनीहरूले अर्न गरेको जुन पर क्यापिटल इन्कम छ त्यसलाई बेस मानिन्छ सो यसमा 3टा लाइफ एक्सपेक्टेन्सी लिट्रेसी रेट र अर्को इन्कम पर क्यापिटल इन्कम यो 3टा इन्डिकेटरलाई कम्पोजिट यसबाट 3टा डाइमेन्सनलाई बेस मानेर कम्पोजिट एउटा भ्यालु निकाल्ने अनि त्यो भ्यालुको बेसमा एसडिआईको ऱ्याङ्किङ गरिन्छ द एबभ 3 मेन्सन के अरे मेन्सन डाइमेन्सन्स आर मेजर्ड बाई द फलोइङ इन्डिकेटर्स जस्तै यसमा फर्स्ट हेरौँ अ लङ एन्ड हेल्दी लाइफ इज मेजर्ड बाई लाइफ एक्सपेक्टेन्सी एट बर्थ है अब यो चाहिँ लङ एन्ड हेल्दी लाइफ कति छ भन्ने कुरा चाहिँ लाइफ एक्सपेक्टेन्सीबाट हेर्ने गरिन्छ होइन कति चाहिँ समय ऊ चाहिँ बाँच्यो अथवा उसको जीवन प्रत्याशा है यो बर्थ कति चाहिँ त्यहाँको जन्म भयो अनि उनीहरू त्यो जन्मेको मध्येबाट कति चाहिँ कति वर्षसम्म बाँचे लाइफ एक्सपेक्टेन्सी एट बर्थ अर्को चाहिँ नलेज होइन नलेज इज मेजर्ड बाई द एडल्ट लिट्रेसी रेट 2टा छ यसमा एडल्ट लिट्रेसी रेट छ यसको चाहिँ वेटेज चाहिँ 2/3 वेट दिएको छ 66.67% एन्ड द कम्बाइन्ड प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी ग्रोस इनरोलमेन्ट रेसियो है अर्को चाहिँ इनरोलमेन्ट रेसियो एउटा एडल्ट लिट्रेसी रेट भनेको एउटा सर्टेन एडल्ट ग्रुपहरूको उनीहरूको कति छ लिट्रेसी रेट 100% नहुन पनि सक्छ हाम्रो देशमा पनि 100% छैन एडल्ट जुन पढ्ने उमेरको केटाकेटीहरू जो हुन्छन् तिनीहरू 100% नहुन पनि सक्छ हो एउटा त्यसलाई लिन्छ र अर्को एउटा यो ग्रस इनरोलमेन्ट रेसियो भर्ना दर खुद भर्ना दर है यो कुल भर्ना दर भनौँ न यो प्राइमेरी सेकेन्डरी टर्सियरी ग्रोस एनरोलमेन्ट रेसियो विथ 1/3 अब यसको वेट चाहिँ फेरि 1/3 मात्रै दिएको छ अ डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ इज मेजर्ड बाई जिडिपी पर क्यापिटा इन पर्चेसिङ पावर प्यारिटी पिपिपी भन्छ के अब यो युएस डलरमै हुन्छ यो भ्यालु क्यालकुलेट गर्ने यो 3टा
यो लिभिङ स्ट्यान्डर्ड चाहिँ पिपिपी, पर्चेसिङ पावर प्यारिटी। उनीहरूले कति पर्चेस गर्छन्, खर्च गर्छन्, आम्दानीको कुरा यहाँ भएन, यहाँ कति खर्च गर्छन् त्यो बेसमा उनीहरूको इन्कम लेभललाई मेजर गर्ने गरिन्छ। जुन देशको पर्चेसिङ पावर प्यारिटी राम्रो छ त्यसको डिसेन्ट अथवा लिभिङ स्ट्यान्डर्ड राम्रो हुन्छ भन्ने छ। अनि यसैमा हेरौँ फर द कन्स्ट्रक्सन अफ द इन्डेक्स फिक्स्ड मिनिमम एन्ड म्याक्सिमम भ्यालुज हेभ बिन इस्टाब्लिस फर इच अफ दिस इन्डिकेटर्स। अब यो हरेक जुन इन्डिकेटरहरू भयो नि, तिनटै इन्डिसिसहरू अथवा कम्पोजिट्सहरू अथवा त्यो डाइमेन्सनहरू, त्यसको मिनिमम र म्याक्सिमम भ्यालुहरू राखिन्छ। त्यो बेसमा चाहिँ के गरिन्छ त क्यालकुलेट गर्ने गरिन्छ। अब जस्तो यसमा लाइफ एक्सपेक्टेन्सीको मिनिमम भ्यालु भनेको कति हो, 25 इयर्स हो, अनि म्याक्सिमम चाहिँ 85 इयर हो। यो बिचमा 25 इयर अथवा बिलो 25 इयर छ भने त्यो चाहिँ 0 हुन्छ भयो। अब 85 इयर त्यो आसपासमा भयो भने त्यो 100%को त्यो हिसाबले क्यालकुलेट गर्ने गरिन्छ। अब जापानको हेऱ्यो भने 85 तिर छ। अब कुनै बेलामा हामी कहाँ 35-40 थियो, तपाईँहरूलाई थाहा छ छैन? त्यो पुरानो तपाईँहरू के अरे पपुलेसन ग्राफ हेर्नुभयो भने है, सेन्सस सर्वे हेर्नुभयो भने त्यहाँ लाइफ एक्सपेक्टेन्सी प्रत्येक सेन्ससको दिएको हुन्छ, त्यहाँ हुन्छ। तपाईँले त्यो सुरुमा हाम्रो जस्तो 1950 तिरको 1960 तिरको त्यो बेलाको तपाईँहरूले पपुलेसन सर्वे हेर्नुभयो भने त्यो बेलामा हाम्रो लाइफ एक्सपेक्टेन्सी 35 वर्ष, 40 वर्ष, 45 वर्ष थियो। भनेको अन एन एभरेजमा नेपालीहरू त्यो बेलामा 35 देखि 45 वर्ष मात्रै बाँच्ने गर्थे। किन भन्दाखेरि त्यो बेलामा हाम्रो यो डेथ रेट एकदम हाई थियो हैन। मान्छेहरू अब विभिन्न रोगहरूबाट, अब तराईमा औलो ज्वरो लगायतका, अनि पहाडी इलाकामा यो अरू क्षयरोगदेखि लिएर अरू धेरै खालका यस्ता बिरामीहरू थिए। त्यसले गर्दा मान्छेहरू कम उमेरमै नै मर्ने गर्थे। तर अब हाम्रो जुन हेल्थ फेसिलिटीहरू बढ्दै गयो, बिस्तारै हाम्रो के त लाइफ एक्सपेक्टेन्सी पनि बढ्दै गएको देखिन्छ। अहिले हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी लगभग नियर अबाउट 70 छ, 70 वर्ष छ अन एन एभरेजमा। होइन, कोही बढी पनि बाँच्छ, कोही अलिक कम पनि बाँच्छ होला। अन एन एभरेजमा क्यालकुलेट गऱ्यो भने 70.2 भन्ने कि कति आएको थियो अस्तिको डेटा, त्यस्तो खालको छ। अनि अर्को एडल्ट लिट्रेसी रेट चाहिँ 0 to 100 यो बिचमा हाम्रो ऱ्याङ्किङ गर्ने गरिन्छ। म्याक्सिममलाई 100 अनि मिनिममलाई 0। अनि अर्को चाहिँ कम्बाइन्ड इनरोलमेन्ट पनि 0 to 100 को बेसमा निकालिन्छ। यो दुईटालाई एउटा मान्ने कम्पोजिटमा एउटा यो एउटा डाइमेन्सन भयो लाइफ एक्सपेक्टेन्सी, अनि अर्को यो एजुकेसन भनेर यो दुईटा राखिन्छ। अनि अर्को थर्डमा चाहिँ लिभिङ स्ट्यान्डर्ड भनेर रियल जिडिपी पर क्यापिटा क्यालकुलेट गर्ने गरिन्छ। यो पर्चेसिङ पावर पेरिटी बेसमा हुन्छ। यो चाहिँ 100 देखि लिएर 40,000 सम्म बिचमा राखिन्छ। 40,000 लाई म्याक्सिमम मानेको छ, 100 लाई मिनिमम मानेको छ। यो बेसमा क्यालकुलेट गर्ने गरिन्छ। अब फर्दर हेरौँ है त। For any component of the SGI, individual indices can be computed according to the general formula. अब हाम्रो जुन अगाडि भन्यौँ नि, प्रत्येकलाई एक एक गरेर हाम्रो यहाँ क्यालकुलेट गरेर कम्पोजिट भ्यालु निकाल्यो। अनि प्रत्येकलाई निकाल्दाखेरि फर्मुला चाहिँ के हो त, इन्डेक्स निकाल्दाखेरि इन्डेक्स जस्तो हाम्रो सुरुमा के भन्थ्यौँ, हेल्थको, अनि एजुकेसनको र अर्को इन्कमको, तिनटै हो त्यहाँ, हेल्थ, एजुकेसन, इन्कम। अनि हेल्थमा के भन्थ्यो, लाइफ एक्सपेक्टेन्सी एट बर्थ भन्ने थियो, हेल्दी लाइफ भन्नेको। अनि अर्को चाहिँ एजुकेसनमा हाम्रो के थियो, दुईटा डाइमेन्सन छ त्यसमा। के एउटा चाहिँ नेट इनरोलमेन्ट रेसियो, अर्को एडल्ट लिट्रेसी रेट। त्यो दुईटाको भ्यालु क्यालकुलेट गर्ने। अनि अर्को चाहिँ लास्टमा पर्चेसिङ पावर प्यारिटी बेसमा जिडिपी पर क्यापिटा निकाल्ने गरिन्छ। त्यो निकाल्दाखेरि एक्चुअल भ्यालु जस्तो कुनै एउटा कन्ट्रीको, नेपालको अहिलेको एक्चुअल भ्यालु कति छ त्यो राख्ने, अनि माइनस मिनिमम भ्यालु। अब यो हरेक कन्ट्रीहरूको हेरेर अब योभन्दा अगाडि कति आएको थियो त मिनिमम, होइन, अफ्रिकन कन्ट्रीहरूको कुनै त्यो भ्यालु होला, त्यो मिनिमम भ्यालु राख्ने। त्यसपछि डिभाइडेड बाई म्याक्सिमम भ्यालु। अब म्याक्सिमम भ्यालु भनेको अस्ट्रेलिया, लक्जमबर्ग अथवा चाहिँ नर्वे, डेनमार्क, यिनीहरूको चाहिँ यो कन्ट्रीहरूको त्यो हरेक इन्डिकेटरमा म्याक्सिमम भ्यालु आएको हुन्छ, उनीहरूको अगाडिको वर्षमा आएको होला। त्यो म्याक्सिमम भ्यालुलाई यसमा इन्क्लुड गरौँ नि, माइनस मिनिमम भ्यालु। अनि जुन कुनै पनि हुनसक्छ, यो इन्कमको पनि हुनसक्छ। तपाईँले यहाँ इन्कमको लिनुभयो भने इन्कमको हुने भयो। अर्को आई भनेको छ, आईमा अब 1 2 3 जुन पनि
इन्कमको अथवा हेल्थको अथवा एजुकेसनको तीनटैलाई यो तरिकाबाट हामीले क्याल्कुलेट गरेर भ्याल्यु निकाल्छौँ। अनि त्यो भ्याल्यु इचको भ्याल्यु आयो भने त्यो तीनटै भ्यालुलाई एड गर्छौँ, डिभाइड बाई 3 गर्छौँ सिम्पली। अनि त्यो बेसमा हाम्रो 0.0 टु 1.0 सम्मको भ्याल्यु आउँछ त्यसपछि। अब यसमा क्लासिफिकेसन अफ नेसन अन द बेसिस अफ एसडिआई। अब कुन कन्ट्रीलाई के भनिन्छ, कति भ्याल्यु आयो भने के भनिन्छ भन्ने छ यो टेबल चाहिँ एउटा। जस्तो एसडिआई 0.0 टु 0.549 सम्म आयो भने लो ह्युमन डेभलपमेन्ट, यदि एसडिआई को भ्याल्यु यो आयो भने। अनि 0.550 टु 0.699 सम्म आयो भने मिडियम ह्युमन डेभलपमेन्ट भन्छ। अब नेपालको अहिलेको कन्डिसन भनेको हाम्रो 0.550 टु 0.699 को यो बिचमा यो ऱ्याङ्किङमा पर्छ हो। अनि त्यसपछि 0.700 टु 0.799 भनेको यो चाहिँ हाई ह्युमन डेभलपमेन्टमा। अनि त्यसपछि 0.880 भन्दा माथि आयो भने त्यो भ्याल्यु चाहिँ भेरी हाई ह्युमन डेभलपमेन्ट भन्छ। अब यसमा युरोपियन कन्ट्रीहरू प्रत्येक जसो कन्ट्रीहरू छ, अस्ट्रेलिया, जापान, युएस लगायतका, युके, यी कन्ट्रीहरू सबैको के छ त भेरी हाई ह्युमन डेभलपमेन्ट छ। अब SDI is regarded as the best indicator of economic development because it includes both income and non-income indicators भन्छ। अब यो सबै इन्डिकेटरहरू मध्येको बेस्ट इन्डिकेटर कुन चाहिँ रहेछ त ह्युमन डेभलपमेन्ट इन्डिकेटर। किन? यसमा दुईटै कुरा आयो, एउटा इन्कमको कुरा आयो, जुन डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङलाई त्यसले इन्डिकेट गर्छ, त्यो भनेको इन्कम। इन्कममा अब यहाँ जिडिपी पर क्यापिटा भनेर निकाल्छ, त्यसलाई पर्चेसिङ पावर प्यारिटी बेसमा क्याल्कुलेट गरिन्छ, त्यो पनि छ एउटा। अनि अर्को हाम्रो हेल्थ इन्डिकेटर छ, अनि अर्को के छ त एजुकेसन इन्डिकेटर छ। अब यो तीनटामा जुन कन्ट्रीले राम्रो गर्छ, हेल्दी लाइफ छ मान्छेहरूको, वेल एजुकेटेड छ हैन, अनि हाई पर्चेसिङ पावर भएका मान्छेहरू छन् भनेको पर क्यापिटा इन्कम राम्रो छ भने अभियसली त्यो कन्ट्री नै अब यो त्यो कन्ट्रीमा इकोनोमिक डेभलपमेन्ट भएको इन्डिकेट गर्ने अथवा त्यो कन्ट्रीको ह्युमन डेभलपमेन्ट भएको छ भन्ने इन्डिकेट गर्छ। सो यो इन्डिकेटरलाई नै बेस्ट इन्डिकेटरको रूपमा अहिले हरेक जसो कन्ट्रीहरूले एसडिआई को भ्यालु हुन्। त अब अहिले थुप्रो अरू इन्डिकेटरहरू पनि आएको छ हो। इकोनोमिक डेभलपमेन्टको बेसमा तपाईँको करप्सनको इन्डिकेटरहरू छ, अथवा चाहिँ यो ह्याप्पिनेस इन्डिकेटर भन्ने आएको छ भुटानले बनाएको। अनि अरू थुप्रै बेसमा ह्युमन राइट्सको देखि लिएर अरू थुप्रै यो वुमन इम्पावरमेन्टको कुराहरू छ। हरेक जसो कुराहरूलाई अहिले लिने गरेको छ, तर पनि पपुलर यो इन्डिकेटरको रूपमा, इकोनोमिक इन्डिकेटरको रूपमा हामीले यो मेजर जुन 5वटा पढ्यौँ हैन, रियल जिएनपी, अनि पर क्यापिटा इन्कम, बेसिक ह्युमन निड्स इन्डेक्स, र अर्को के त पिक्युएलआई र यो एसडिआई है त, यो 5वटा इन्डिकेटर भयो। सो दिस इज फर टुडे, हेभ अ गुड डे सबैजनालाई।